त्यस्तै वाचापत्रको एउटा महत्त्वपूर्ण विषय छ भदौ 23 र 24 को जेन्जी आन्दोलनमा भएको बल प्रयोग लगायतको घटनामा छानबिन गर्न गठित न्यायिक छानबिन आयोगको प्रतिवेदनमा उल्लेखित सुझाव र सिफारिसलाई कार्यान्वयन गर्ने अब भोलि सार्वजनिक हुँदैछ त्यो छानबिन आयोगको प्रतिवेदन र मैले सूचना पाए अनुसार यो विश्वसनीय स्रोतबाटै पाएको सूचना हो त्यो छानबिन आयोगको प्रतिवेदनले कतिपय यो जनादेश पछाडि पुनरावलोकन गरेर त्यति बेला सत्तामा रहेका प्रमुख पात्रहरूलाई गिरफ्तारीसम्मको सिफारिस गर्दैछ। कार्यान्वयन गर्दाखेरि हामीले काहीँ पनि हात खुट्टा कमाउन चाहिँ हुँदैन। यदि गल्ती भएको छ भने गल्ती गर्ने पात्रहरू जोसुकै हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, त्यति बेलाका प्रहरी प्रमुख लगायतहरूलाई हत्कडी लाउनेसम्मको सिफारिस रहेछ भने त्यो गर्न सक्छ यो सरकारले। अझ पेटबोलीमा भनौँ कम्तीमा 10 जना भन्दा बढीलाई चाहिँ गिरफ्तारीको र किटेरै कारबाहीको प्रावधान छ। 100 जना पुग्दैन त्यो, 10 जना भन्दा बढी छ। त्यसमा थप अनुसन्धान मैले किन संकेत गरे भने अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याललाई यति ठुलो दबाब थियो कि केपी ओली र रमेश लेखकलाई गिरफ्तारी गर्नका लागि उहाँले पत्रै पठाउनु भयो। अब त भनाइ हुन्छ नि त, चुनाव पनि सकिसकेको छ, पत्र लेखेर पठाउनु भयो। नक्सालमा प्रहरी प्रधान कार्यालयमा पत्र पठाउने बित्तिकै महानिरीक्षक खापुङजी दौडेर तपाईँको प्रधानमन्त्री कार्यालयमा पुग्नुभयो। प्रधानमन्त्री कार्यालयमा हल्लाखल्ला भयो। त्यस पछाडि त्यतिले मात्रै पुगेन भनेर सशस्त्रको प्रमुखलाई बोलाउनु भयो, राष्ट्रिय अनुसन्धानको प्रमुखलाई बोलाउनु भयो, सेनाको प्रमुख बोलाउनु भयो। त्यस पछाडि होइन जसरी पनि पकड भनेपछि त्यहाँ रसाकसी भयो। अनि त्यस पछाडि त्यस्तो भयो भने राजु अर्यालजी र तपाईँको खापुङजी राजीनामा दिए। उहाँहरूले हामी त राजीनामा दिन्छौँ, सक्दैनौँ भनेर भन्नुभयो, किनभने विधि प्रतिदिन छैन भन्नुभयो। त्यस पछाडि तपाईँको त्यस्तो अवस्था भएपछि सुशीला कार्कीले सेना प्रमुख अशोकराज सिग्देलतिर फर्केर हेर्नुभयो, के हो त भन्दा अहिले अलि अप्ठ्यारै छ भनेर भन्नुभयो। त्यस पछाडि त्यो मत्थर भयो। त्यो मत्थर भएर सकिँदैन भने पछाडि अनि सुदन गुरुङहरू कराउन थाले, यो गृहमन्त्रीले त धोका दियो, यसले गर्न सक्दैन भनेपछि त राजीनामा दिने भन्नुभयो उहाँहरूले। अनि यो त जगजाहेर कुरा छ, कतिपय धेरै थाहा पाइसकेको छ। त्यसैले यो प्रतिवेदनमा त्यस्तो सिफारिसले सङ्केत गर्नु र सङ्केत गरे पछाडि जसले अहिलेको गृहमन्त्रीलाई दबाब दिइरहनु भएको थियो उहाँहरू त आफै सरकारको नेतृत्वमा गइरहेपछि उहाँहरूले त त्यो पक्कै गर्नु होला नि। त्यो राति 2 बजेसम्म चलाएको थियो त्यो बैठक। मलाई पनि व्यक्तिगत जानकारी भएको विषय यसमा म के देख्छु भने जस्तो बारेन्जी सुदनजीहरू सबैजना गिरफ्तार गर्नुपर्छ आजै अहिले तत्काल भनेर लाग्नु भएको थियो। त्यो सामान्यतया सबैलाई जानकारी भएको विषय, खास गरी हामी मिडियाकर्मीलाई। त्यो के भने अब त उहाँहरू त त्यो गिरफ्तार गर्ने ठाउँमा पुग्नु भयो होला नि त, अब पुग्दै हुनुहुन्छ नि त होइन।